नमस्कार, एकता शान्ति र संस्कारको सम्मा कालिक एसडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ कालिक समाचार सुरु गरौ। प्रमुख समाचारका शीर्षकहरुबाट जाजरकोट भूकम्पमा ज्यान गुमाउनेको संख्या 133 पुग्यो, 185 घाइते। इजरायलमा ज्यान गुमाएका थप 3 नेपाली विद्यार्थीको शव नेपाल आइपुग्यो, अझै 2 आउन बाँकी। अमेरिकी चीन नीति प्रमुख द्वारा बेजिङ का उच्च सीमा अधिकारीसँग भेटवार्ता। बेजिङ को खतरनाक र गैर कानूनी गतिविधि प्रति अमेरिका द्वारा चिन्ता व्यक्त। र क्यानले भूकम्प पीडितलाई आर्थिक सहयोग गर्ने। कालिक समाचार सुरु गरौ। राष्ट्रिय समाचारबाट भूकम्पका कारण जाजरकोट रुकुम पश्चिममा गरी अहिलेसम्म 133 जनाको ज्यान गएको छ। भूकम्पबाट अहिलेसम्म दुवै जिल्लामा गरी 185 जना घाइते भएका छन्। सशस्त्र प्रहरी बल केन्द्रीय कार्यालयका प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाको अनुसार भूकम्पका कारण जाजरकोटमा 95 जनाको तथा रुकुम पश्चिममा 38 जनाको ज्यान गएको हो। घाइतेलाई उपचारका लागि नेपाली सेना हेलिकप्टरबाट नेपालगञ्ज तथा अन्य ठाउँमा लैजाने क्रम जारी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बिहानै प्रभावित क्षेत्रमा पुगेर उद्धारको पहलमा जुटिरहनु भएको छ। उहाँ चिकित्सक टोली र सहायता सामग्री सहित प्रभावित क्षेत्रमा पुग्नु भएको हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुटेका छन्। प्रभावित क्षेत्रमा यसका लागि 1,500 जनाभन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा पनि नलगाड नगरपालिकाकी उपप्रमुख सरिता सिंहको पनि निधन भएको छ। जाजरकोटका प्रहरी नायब उपरीक्षक सन्तोष रुकाका अनुसार भूकम्पमा नगरपालिकाकी उपप्रमुख सिंहको निधन भएको हो। सदरमुकाम स्थित घरमै सुतिरहेको अवस्थामा भूकम्पले उनको मृत्यु भएको हो। गत वर्ष सम्पन्न स्थानीय तहको निर्वाचनमा उनी काङ्ग्रेसबाट निर्वाचित भएकी थिइन्। भूकम्प प्रभावित क्षेत्रमा नेपाली सेनाले उद्धार तथा राहतका लागि 5 हेलिकप्टर तथा जहाजको प्रयोग गरेको छ। नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीका अनुसार 33 घाइतेको जिल्ला अस्पताल जाजरकोट र रुकुम पश्चिमबाट हेलिकप्टरमा उद्धार गरी उपचारका लागि नेपालगञ्ज लगिएको छ। राहत तथा उद्धारका लागि चिकित्सक सहितको टोली घटनास्थलमा पुर्याउने काम भइरहेको प्रवक्ता भण्डारीले जानकारी दिनुभयो। काठमाडौँ, सुर्खेत र नेपालगञ्जमा चिकित्सक सहितको टोली तयारी अवस्थामा राखिएको उहाँले बताउनु भएको छ। गइराति 11:47 जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भई 6.4 रिक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठुलो धनजनको क्षति भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट केन्द्रबिन्दु भएर गएका राति गएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिको ले आफू मर्मत भएको बताउनु भएको छ। उहाँले विपदको समयमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतको काममा जुट्न सरकार लगायत सम्बन्धित सबैलाई अपिल गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच जाजरकोटमा गएको भूकम्पको क्षतिप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्नुभएको छ। उहाँले भारत नेपाली जनताको दुःखको बेला साथमा रहेको बताउँदै हर सम्भव सहयोग गर्ने तयार रहेको बताउनु भएको हो। प्रधानमन्त्री मोदीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परि घाइते भएकाहरूको उद्धार र उपचारमा खट्न सबैलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत उद्धारमा खटिन अध्यक्ष ओलीले आग्रह गर्नुभएको हो। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले जाजरकोट भूकम्पमा परि जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा धनजनको ठूलो क्षति भएको खबरले दुखी भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले प्रभावित क्षेत्रमा तत्काल उद्धार टोली खटाएर घाइतेको उपचार गर्न सरकारसँग माग गर्नुभएको हो।
पूर्व मंत्री एवं चितवन क्षेत्र नंबर 3 का प्रतिनिधि सभा सदस्य विक्रम पांडेले भूकंप प्रभावित क्षेत्र में उद्धार राहत र पुनर्स्थापनालाई तीव्रता दिन केन्द्र प्रदेश तथा स्थानीय सरकार का संग आग्रह गर्नुभएको छ। चितवन को भरतपुर विमानस्थल में पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा का वरिष्ठ उपाध्यक्ष एवं पूर्व मंत्री पांडेले जाजरकोट भूकंप में परी जाजरकोट र रुकुम पश्चिम लगायत क्षेत्र में धनजन को ठूलो क्षति भएको खबरले दुखी भएको बताउनु भएको हो। भूकंप में परेकाहरूको छिटो भन्दा छिटो उद्धार गर्न समेत सरकारलाई पूर्व मंत्री पांडेले आग्रह गर्नुभएको छ। सरकारले छिटो भन्दा छिटो भूकंप पीड़ितहरूको उद्धार गर्ने समेत विश्वास उहाँले लिनुभएको छ। राप्रपाले आज पार्टीमा छलफल गरेर मानवीय संवेदनशील अवस्थालाई हेरेर छिटो भन्दा छिटो त्यहाँको अवस्थालाई सुधार गर्नुपर्ने, घाइते र मृतकको छिटो भन्दा छिटो सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। यसैबीच राप्रपाको पूर्व निर्धारित कार्यक्रम अनुसार आजका लागि स्थगित गरिएको पूर्व मन्त्री पाण्डेको सचिवालयले जनाएको छ। इजरायलमा हमास समूहको आक्रमणमा परि ज्यान गुमाएका 10 जना नेपाल विद्यार्थी मध्ये थप 3 जनाको शव नेपाल आइपुगेको छ। दुबईको जहाज मार्फत धनुषा सापही 6 का आनन्द शाह, सुनसरी मधुवन 1 का राजेश कुमार स्वर्णकार र डोटी पसनाली 3 का राजन फुलाराको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरणाले जानकारी दिनुभएको छ। उहाँको अनुसार फुलाराको शव हिजो दिउँसो, स्वर्णकारको गए राती र शाहको शव आज बिहान नेपाल आइपुगेको हो। इजरायलमा गएको असोज 20 गते अर्थात् अक्टोबर 7 तारिकमा हमास समूहको आक्रमणमा परि 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो। अहिलेसम्म 8 जना नेपाली विद्यार्थीको शव नेपाल आइपुगेको छ। शाह र स्वर्णकारको शव आजै सम्बन्धित जिल्लामा नेपाली सेनाको हेलिकप्टरबाट पठाउने तयारी भइरहेको पनि सहसचिव आरणले बताउनु भएको छ। एकता शान्ति र संस्कारको सम्भा कालिका एजडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। जाजरकोट भूकम्पमा ज्यान गुमाउनेको संख्या 133 पुग्यो, 185 घाइते। इजरायलमा ज्यान गुमाएका थप 3 नेपाली विद्यार्थीको शव नेपाल आइपुग्यो, अझै 2 बाँकी। अमेरिकी चीन नीति प्रमुखद्वारा बेइजिङका उच्च सीमा अधिकारीसँग भेटवार्ता, बेइजिङको खतरनाक र गैर कानूनी गतिविधिप्रति अमेरिकाद्वारा चिन्ता व्यक्त, र क्यानले भूकम्प पीडितलाई आर्थिक सहयोग गर्ने। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा भयो अर्थ समाचार। बागमती प्रदेश सरकारले जाजरकोट भूकम्प पीडितहरूलाई राहत स्वरूप 1,50,00,000 रुपियाँ उपलब्ध गराउने भएको छ। गैराती कर्णाली प्रदेश अन्तर्गत जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट पीडितहरूका लागि राहत उद्धार र पुननिर्माणको लागि बागमती प्रदेश सरकारले 1,50,00,000 कर्णाली सरकार मार्फत वितरण गर्ने भएको हो। यस्तै नेपाली काङ्ग्रेसले भूकम्प पीडितको उद्धार राहत र पुनर्स्थापनाका लागि पार्टीका तर्फबाट सरकारलाई ₹50,00,000 उपलब्ध गराउने निर्णय गरेको छ। साथै काङ्ग्रेसले स्वदेश र विदेशमा रहेका सबैलाई तन मन र धनका साथ खुला हृदयले मानवीय सेवाको अभियानमा जुट्न पनि अपिल समेत गरेको पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार राति गएको 6.4 रिक्टर स्केलको भूकम्पमा परि जाजरकोट र रुकुम पश्चिम लगायतका क्षेत्रमा प्रभावितहरूको लागि गैर आवासीय नेपाली सङ्घ एनआरएनले आर्थिक सहयोग गर्ने भएको छ। संघका अध्यक्ष डाक्टर बद्री केसी र महासचिव गौरी राज जोशीले शनिबार विज्ञप्ति जारी गर्दै संघको तर्फबाट पहिलो चरणमा सरकारको राहत कोषमा तत्काल 10,00,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीन नीतिबारे अमेरिकाको उच्च अधिकारीले बेइजिङमा चिनिया सीमा प्रमुखसँग रचनात्मक र स्पष्ट वार्ता गरेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। अमेरिकी विदेश विभागका चीन संयोजक तथा चीन र ताइवानका लागि उपसहायक मन्त्री मार्क वे ल्याम्बर्टले शुक्रबार सीमा तथा
महासागर मामिलाका लागि चिनिया महानिर्देशक होङ लियाङसँग भेटवार्ता गर्नुभएको हो। दक्षिण चीन सागरमा बेजिङको खतरनाक र गैर कानूनी गतिविधिप्रति अमेरिकाले चिन्ता व्यक्त गरेको छ, जसमा गत महिना चीनले दोस्रो थोमस सोलमा फिलिपिन्सको पुनः आपूर्ति मिसनलाई अवरोध गरेको र अक्टोबर 24 अमेरिकी जहाजले असुरक्षित रूपमा रोकेको उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान र चीनका विदेश मन्त्री वाङ यी बीच वासिङटनमा भएको वार्तापछि यो बैठक भएको हो। कालिक समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प पीडितको लागि आर्थिक सहयोग गर्ने भएको छ। आइसिसी टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको फाइनलमा नेपाल रोमान बीच खेलबाट बिक्री हुने 50% टिकटको मूल्य भूकम्प पीडितलाई सहयोग गर्ने क्यानले घोषणा गरेको छ। क्यानले जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परि ज्यान गुमाउने सम्पूर्ण नेपालीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट पनि गरेको छ। घाइते सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपाल र ओमान बीच हुने फाइनल खेलबाट बिक्री हुने टिकटको 50% रकम भूकम्प पीडितलाई सहयोग गर्ने घोषणा गरेको छ। एकता शान्ति र संस्कारको सम्भा कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जाजरकोट भूकम्पमा ज्यान गुमाउनेको संख्या 133 पुग्यो, 185 घाइते। इजरायलमा ज्यान गुमाएका थप 3 नेपाली विद्यार्थीको शव नेपाल आइपुग्यो, अझै 2 बाँकी। अमेरिकी चीन नीति प्रमुखद्वारा बेजिङका उच्च सीमा अधिकारीसँग भेटवार्ता। बेजिङको खतरनाक र गैर कानूनी गतिविधिप्रति अमेरिकाद्वारा चिन्ता व्यक्त। र क्यानले भूकम्प पीडितलाई आर्थिक सहयोग गर्ने। एकता शान्ति र संस्कारको सम्वाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।